नमस्ते दर्शकवृन्द, म कलाकार जय किशन बस्नेत। अहिले म छु त्यो कलङ्कीभन्दा माथि हसनटार भन्ने ठाउँमा, र यो हसनटारमा अहिले यहाँ पछाडि सुटिङ भइरहेको छ नयाँ चलचित्र मखमली मखमली भन्ने फिल्मको, जसको निर्देशन गर्दै हुनुहुन्छ राजु गिरीजी। र मेरो अहिले पछिल्लो समयमा प्रेमकाण्ड, बद्रीबहादुर, लक्ष्मी रानीको सुटिङ सिद्धाएपछि अहिले म मखमली मखमलीमा जोइन भइरहेको छु। मखमली मखमली भन्ने फिल्म जहाँसम्म लाग्छ राम्रै बनिरहेको छ। अहिलेसम्म हामी पाँचौँ दिनमा सुटिङमा छौँ र पाँच दिनको सुटिङमा आइपुग्दा नि एकदमै राम्रो स्मुथताले सुटिङ भइरहेको छ र कथावस्तु पनि एकदमै राम्रो छ मखमली मखमलीको। र मखमली मखमलीमा कलाकारको कुरा गर्नुपर्दाखेरि म स्वयं छु र मलाई साथ दिँदै हुनुहुन्छ यो फिल्ममा नायिका शुभेच्छा थापाले, अनि त्यसै गरी अहिलेको एकदमै युट्युबमा एकदमै भाइरल हुनु भइरहेको एकदमै हट केक, अब उहाँलाई के भन्नु, मोडल भन्नु कि के भन्नु, होइन, परी तामाङजी पनि यो फिल्मबाट पहिलोचोटि डेब्यु गर्दै हुनुहुन्छ नेपाली फिल्ममा। मखमली मखमलीमा चाहिँ परी तामाङको नायक भएर म देखा पर्दैछु। अब उहाँ युट्युबमा त धेरैले, युट्युब हेर्ने दर्शकहरूले त धेरैले चिनिसक्नु भएको छ, जसैले चिन्नु भएको छैन मखमली मखमली हेरेर उहाँलाई चिन्नुहुनेछ। अब पछाडि यहाँ के हुँदैछ सुटिङमा म त्यो देखाउन चाहन्छु। र अहिले मलाई जसले खिचिरहनु भएको छ उहाँ चाहिँ हाम्रो यसै चलचित्रका निर्माता हुनुहुन्छ सावित्रा चिलवालजी, तपाईँको फिल्ममा तपाईँलाई स्वागत छ। नमस्ते यहाँलाई। अनि मखमली मखमली बनाउँदै हुनुहुन्छ? हजुर। अनि के छ, चल्छ जस्तो लाग्छ? किन चल्दैन, चल्दैन, हजुरहरूले माया गरिदिनु भयो भने, दर्शकहरूले माया गरिदिनु भयो भने हजुरहरूको हातमा छ, किनकि हजुरहरू चर्चित हुनुहुन्छ, त्यस कारणले हजुरहरूलाई साथ छोडेको छैन नि त। मैले आशा छ हजुरले अहिलेसम्म हजुरले गरेको हरेक चलचित्र चलेको छ, त्यसैले यो पनि चल्ला भन्ने आशा छ मलाई। अरू भन्दा नि मखमली मखमली चाहिँ दर्शकवृन्दलाई जानकारी गराइदिउँ, यो चाहिँ एउटा सत्य घटनामा आधारित चलचित्र हो, नारी प्रधान चलचित्र हो। यसको कथावस्तु मलाई पनि एकदमै मन परेर मैले अरू तिन चारवटा फिल्मलाई पछाडि सारेर यो फिल्मलाई समय दिएको छु। अब अरू के हुँदैछ हेर्दै जाउँ है त। के छ बाबु? ठिकै छ भाइ। तिमीहरू मोबाइल टिभीमा छौ? हाम्रो कालीबुढीजी फुल खोज्दै हुनुहुन्छ, मेरो आमा। हाय, नमस्ते। हाम्रो निर्देशक राजु गिरीजी त्यहाँ के सोचमग्न हुन्छ। हाम्रो क्यामराम्यानजी र उहाँका टोली के खिच्ने भन्दै त्यहाँ सल्लाह गर्दै हुनुहुन्छ। हाम्रो मेकअप म्यान रवि केसी मेकअप गर्दै हुनुहुन्छ। शुभेच्छा थापाजी भित्रबाट आउँदै हुनुहुन्छ, के खोज्दै हुनुहुन्छ उहाँ पनि। उहाँ चाहिँ मेरो सालीको भूमिका हुनुहुन्छ, होइन त? मैले हिजो भनेको थिएँ साली आधी घरवाली भनेर, हो है, हो नि। ऊ त पर हुनुहुन्छ एकदम भाइरल परी तामाङजी। परी तामाङजीलाई यस्तो गेटअपमा अहिलेसम्म तपाईँले देख्नु भएको छैन होला। उहाँको इन्टरभ्यू चाहिँ म पछि लिन्छु, उहाँको अलिअलि शृङ्गार हुन पाइन्छ, त्यही पनि उहाँले हाई भनिदिनु भयो। अनि अर्का भाइरल यहाँ दारी, हाम्रो धुम थ्रीका दारी पनि हुनुहुन्छ यहाँ। अर्को के छ भने यिनीहरूलाई दिन पार्दैन, म मात्रै खान्छु, मलाई देऊ न। यो त विष्णुले बाहेक अरूले म दिन्न। दर्शक पनि विष्णु भने चाहिँ फिल्ममा म हुन्छु, उहाँले मलाई मात्रै दिन्छु भन्नुभयो, के दिन्छु भन्नुभयो थाहा छैन, के दिन्छु भनेर यो दोहोरो अर्थ लाग्यो क्या रोजन, त्यो के दिन्छु भने स्कुल खोलाइदिइहाल्छ। मन दिने हो, मन मिनाएको धनुलो कि धन मिनाएको मन भने जस्तो हो यो है। अनि अर्को छ के भने म पनि विष्णुभन्दा कहाँ कम छु र दिएर त हेर अनि थाहा पाउँछु डाइलगै त यो आउँदैछु। परी तामाङलाई अहिलेसम्म यस्तो फरिया चोलीमा तपाईँले देख्न पाउनु भएको थिएन होला, मलाई एकदमै मन पर्यो उहाँको अहिलेको गेटअप। भनेपछि पैसा दिएर पनि नदिने भाइ, पैसा दिएर पनि नदिने, नदिने भाइ जाऊ, अरू आउँछ नि यो दिन तँलाई, त्यो चढाइमा हान्दिहाल न। तिमीले पहिलोचोटि मखमली मखमली फिल्म खेल्दैछौ होइन?
अनुभव कस्तो भइरहेछ भन? एकदम खुसी लागिरहेछ, खुसी छु। यसमा भूमिका के छ थाहा छ, अलिअलि भन्न मिल्छ? माइलीको क्यारेक्टर छ तिम्रो, मलाई थाहा छ, भट्टी वालीको होइन? गाउँका केटाहरूलाई बिगार्ने, सधैँ केटाहरूलाई बिगार्ने रो दर्शकबिन, हाम्रो परी तामाङको मखमली मखमलीमा एउटा भट्टी वाल्ने, गाउँको भट्टी वाल्नेको रोल छ, जहाँ चाहिँ म भट्टीमा जाँड खाने बाहनामा परीलाई साइड हाल्न जान्छु, होइन? त्यही हेर्नु पऱ्यो घर घर कम यसमा सेन्सर चाहिँ मलाई आउँछ है, हुन्छ ल भन न मन छिटो। आज एकदम खाने मुड छ, खानदिन्छु बाई, दिन्छु के खाने हो के खाने भन्नु छिटो, रक्सी खाने, रक्सी के खाने भन्नु छिटो, दाइ भयो अब नगिन्नु है, कुरो बुझिसक्यो सेन्सर लाग्छ। दिदी मखमली मखमलीमा परी तामाङ खेलिरहनु भएको छ, त्यसको बारेमा तपाईँको भनाइ के छ? पहिला त नमस्कार हजुर सम्पूर्ण महान बाबाहरूलाई अनि हजुरलाई पनि, हजुर। अनि भन्नु खोज्दा के सोध्नुभएको मलाई? यसमा पहिलोचोटि एकदम युट्युबका भाइरल भइसक्नुभयो कि, अब उहाँलाई मोडल भनौँ कि कलाकार भनौँ के भनौँ, होइन, परी तामाङजी यसमा पहिलोचोटि खेल्दै हुनुहुन्छ, परी तामाङको बारेमा के भन्नु, दुई चार शब्द के भन्नु सक्नु? परी तामाङको बारेमा अहिलेसम्म त मैले परी तामाङजीलाई भेटेको थिइनँ, तर उहाँलाई देख्दा एकदम अचम्म लाग्यो, तर अचम्म लाग्यो, उहाँ जे होस् राम्रो हुनुहुँदैछ, उहाँले चाहिँ अरूले नगरे अभिनय पनि गर्नुहुँदो रहेछ, त्यो अलिअलि देखियो। मैले अस्ति एउटा मोबाइल टिभीमा भिडियो हालेको थिएँ, धेरै दर्शकहरूले मलाई गाली गर्नुभयो, मैले पनि गाली गरेको थिएँ, हुँदैन है यो यो चाहिँ नहाल्नु भनेको थिएँ मैले, कस्तो लाग्यो त? तर आज ऊ छ नि त, आज हामीले परीलाई पुरा गुनी चोलो फरिया चोलो लगाएर होइन नेपाली ड्रेसमा राखेको छौँ, आज त गाली नखाऊ, हिजोको भिडियोमा साह्रै गाली खाइयो, आजको भिडियोमा मैले गाली खानु, आज ड्रेसअप राम्रो छ नि त, के छ कमेन्ट? परी तामाङजी यतिको भाइरल भइकन पनि उहाँको किसिमको मेहनत त देखिरहनु भएको छ होला दर्शकबिन, उहाँ आफ्नो सिम्पल पनि देखिरहेको छ, उहाँले आफ्नो डाइलग बिर्सियो लाग्यो भनेर उहाँले एकदमै मेहनत गरिरहनु भएको छ, उहाँले मखमली मखमलीबाट अब आउने वर्षको नवनायिकाको एवार्डै लान्छु भन्ने हिसाबले काम गरिरहनु भएको छ र राम्रो अभिनय गरिरहनु भएको छ। होइन परी अगाडि त त्यतिकै बलियो बढिरहेको छ, होइन, मखमलीबाट जहाँसम्म लाग्छ परी तामाङको अलिअलि इमेज पनि चेन्ज हुन्छ कि भन्ने मैले आशा गरेको छु, होइन, अब त नायिका भइसक्यो, होइन, अरू मोबाइल टिभी हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? म आफ्नो आफ्नो पारा के भन्नु, हजुरहरूले माया गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु र परी तामाङलाई माया गरिदिनु भन्न चाहन्छु। सबैले माया गरिदिनु होइन, हजुर, सबैको माया उहाँले दिनुभएपछि परी तामाङले नै अब आउने दिनमा नयाँ नयाँ राम्रा राम्रा चलचित्रहरू उहाँले नि दिँदै जानुहुनेछ होइन, हजुर, धन्यवाद। अब दारी कहाँ अनि रोजन तिम्रो यसमा रोल के छ? मखमली मखमली मेन हिरो है, दर्शकबिन उहाँ हुनुहुन्छ रोजन फुयाल, दारी दारी ग्याङका शिरपाँच, उहाँ यसमा मेन हिरोमा हुनुहुन्छ, हामी उहाँको साइड साइडमा छौँ। आज म को आएन भने सोधेँ, जुल्फी आएर हुन्छ दाई, जुल्फी त कपाल लगाउँ भने त्यही त, त्यसमा मेरो चस्मा थियो कलर राम्रो भएको भने क्या, शुभेच्छा जी, मेकअप शृङ्गारमा व्यस्त हुनुहुन्छ,
सिनको लागि रेडी हुँदैछु. पहिलो सिन हाम्रो सकिसकेको अवस्था छ र यो दोस्रो पटक यसमा मखमलीको रोलमा शुभेच्छा नै छ होइन. के भन्नु छ दर्शकहरूलाई? दर्शकवृन्दलाई के भन्न चाहन्छु भने अब जसरी मखमलीलाई उहाँहरूले माया गरिदिनु भएको थियो त्यसै गरी मखमली मखमलीलाई पनि माया गरिदिनु हुनेछ. र आज हामी सुटिङमा यति धेरै कलाकारहरू यहाँले देखिरहनु भएको छ. हामीलाई साथ दिने कलाकारहरू उहाँहरूको साथ र दर्शकको साथले गर्दा चलचित्रमा मखमली अवश्य पनि हिट हुनेछ. मलाई यहाँ बोलाइरहनु भएको छ. अहिलेलाई म नमस्ते भन्न चाहन्छु. अब मोबाइल टिभीमा हाम्रो शुभेच्छाजी आइरहनुहुन्छ. हजुर, मोबाइल टिभीमा किनभने लक्ष्मी रानीको बेला पनि आइरहनु हुन्छ. अब मखमली मखमली पनि आइरहनुहुन्छ. भरा थियो हिजो त भिडमा भयङ्कर गाली खाइदिन्छु नि मैले. गाली खाइयो अरे कमेन्टमा यस्तो गाली खाएको आधेर फरे चुन लगाइदिएँ. ल, सुख दाम्पत्य जीवनको लागि एकदम शुभकामना भन्न नमिल्ने बिहा गर्ने लागि राम्रोसित पढेस अस्ट्रेलिया गएर राम्रो के छ होइन मेरो भाषा नै पालो आउँदैछु. म चाहिँ यहाँ यहाँ यहाँसम्म हो नि त म दाइ आज के हो क्यामेरा खिच्दै आफै हिँड्नु भएको. म मोबाइल टिभीको क्यामराम्यान हो नि त होइन. म मोबाइल टिभीको क्यामराम्यान पनि मै हो, डाइरेक्टर पनि मै हो, कलाकार पनि मै हो. मोबाइल टिभी किनभने मेरो आफ्नै हो नि त. परी तामाङले सेक्सी ड्रेस चाहियो भनिरहेछ तर हामीले उहाँलाई फरिया चोली लगाइदिएको छ. हात चिसो बनाऊ होइन, हात चिसो बनाऊ. अन्त यहाँ आयो अनि जाने बेलामा ऊ रुन्छ कि यताउता गरेर निकालिहाल्छ. मैले केरा खान्छ होइन बाबु, तपाईँले मलाई दिइन्छ अनि मैले केरा खान्छ. एक्सनमै म दौडिने होइन, अङ्गालो मार्ने पहिला अनि फेरि भन्ने होइन डाइलग. अब दिदी यो गर्नु पऱ्यो है, एक्सनमा के गरौँ भने दिदी पोजिसन यो याद छ होइन, तिनजनाले याद छ है. अब त्यहाँको तिनजना जाने, त्यहाँको जाने, अनि त्यहाँको तिमी है, तपाईँ अगाडि अगाडि गर त्यही त्यही पोजिसनमा पनि तपाईँ यही पोजिसनमा पनि. अनि दिदी है भनेपछि है दौडेर गएर पहिला अङ्गालो मारेर अनि डाइलग बोल्ने त्यही पोजिसन है रेडी. फर्स्ट तपाईँ जानु, म भन्छु रेडी. खाली फेन्स हुनु आयो जाउ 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 दिदी
लोग यहाँ कहाँ आएर चाहिँ अँ दिदी भनेपछि अब यहाँ आँसु आइसक्यो भने चाहिँ सिरियस हुनुपर्छ रेडी क्यामेरा पोजिसन क्यामेरा क्लाप अहिले पठाइदिनु रेडी क्यामेरा Action! दिदीलाई देखे दिदी ए उठ्यो दिदी उठ्यो जाउ त्यही पोजिसन मिलाउनु पर्यो नानी तँलाई मैले अलिकति यो पोजिसन यो अलिकति यति त हिँड्न सक्छु कि यो गर अलिकति नयाँ राखेपछि गाह्रो हुने के दर्शकबिन लगभग 20 मिनट हुन लागेको छ भिडियो. आजको भिडियोबाट यो बिदा लिन चाहन्छु. मखमली मखमलीलाई प्रतीक्षा गर्नुहोला. देखिहाल्नु भयो अहिलेको भाइरल गर्ल के अरे परिधान उहाँहरूलाई सुधारेर फरिया चोलीमा ल्याएको छौँ. त्यही पनि बेलामा के खान्छु भन्नुहुन्छ, कहिले के खानु भन्नुहुन्छ होइन. नानीदेखि लाए बानी कसरी जाने भने जस्तो हो कि के हो होइन. तर मखमली खेलुन्जेलसम्ममा उहाँ एकदम होइन एकदम खाँटी कलाकार भएर एकदम होइन सही कलाकार भएर आउनुहुन्छ. उहाँ यो मखमली सिक्किमसम्ममा उहाँ एकदमै खाँटी कलाकार एकदम राम्रो कलाकार सबैले मन पराउने माया गर्ने कलाकार भएर आउनुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु. उहाँले अहिले गीत मस्तो मारिरहनु भएको छ बेलालाई. मलाई यस्तो रिक्वेस्ट भएन, मलाई सेक्सी चाहियो भन्नु भएको छ बेलालामा. तर हामी यति दिनु हामी परिको फेस सेक्सी छ, फेस यस्तो क्युट फेस भएको मान्छे होइन. मखमली मखमलीलाई प्रतीक्षा गरिदिनु होला. म परी तामाङको डेब्यू चलचित्र मखमली मखमली अब चाँडै नै तपाईँहरूको माझमा हलमा आउनेछ. अब अर्को भिडियोमा फेरि भेट होला. अहिलेको लागि टाटा बाई बाई हुन्छ.